नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म एलिना केसी र सांकेतिक भाषामा हुनुहुन्छ दिनेश श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सुदूरपश्चिम प्रदेश सरकार र विपक्षी दल बीच 14 बुँदे माग पूरा गर्ने सहमति। आजैबाट प्रदेशसभा बैठक सुरु, बजेटमाथि छलफल जारी। बाँकेको खजुरा गाउँपालिका 2 स्थित सी गाउँमा निर्माणाधीन अवस्थामा रहेको पुल अलपत्र। सम्झौता अवधि सकिँदा समेत निर्माण नभएपछि स्थानीयलाई शास्ति। रुकुम पश्चिमका किसानले उत्पादन गरेको तरकारीले बजार नपाउँदा समस्या। तरकारी बिक्री नभएपछि बोटमै कोहिने चिन्ता। र कपिलवस्तुको जगदीशपुर ताललाई पंक्षी आरक्ष बनाउन अभियान सुरु। चरा पर्यटनको विकास र आकर्षण बढाउन ताललाई पंक्षी आरक्ष घोषणा गर्ने तयारी। आजको प्रदेश समाचार सुरु गरौँ। सुदूरपश्चिम प्रदेश सरकार र विपक्षी दल बीच सहमति भएपछि प्रदेशसभाको बजेट बैठक आजबाट सुचारू भएको सम्बन्धी समाचारबाट। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटलाई लिएर विपक्षी दलले राखेको माग पूरा गर्ने सहमति गरेको छ। मुख्यमन्त्री त्रिलोचन भट्ट सहितका मन्त्री र विपक्षी दलका नेताहरूको बैठकमा नेकपा एमाले सहितका विपक्षी दलले बजेटमाथि राखेका 14 बुँदे माग पूरा गर्ने सहमति गरेका हुन्। यो सहमतिसँगै प्रदेशसभामा विपक्षी दलहरूले गरेको अवरोध हटेको छ। प्रदेशसभा बैठक आज बुधबारबाट सुरु भई बजेटमाथि छलफल भएको छ। बजेटका विषयमा एमाले, जसपा र लोसपाले गरेका मागहरू सम्बोधन गर्ने लिखित निर्णय गरेपछि आजबाट प्रदेशसभा बैठक सुरु भएको हो। बजेट संशोधन नहुँदासम्म प्रतिपक्षी दलले संसद बहिष्कार गर्दै आएका थिए। पटक पटक सदन अवरुद्ध हुँदा बजेटमाथिको छलफल अनिश्चित बनेको थियो। प्रतिपक्षी दलहरूबाट आएका मागहरू र आवश्यकता र औचित्यका आधारका योजनाहरू प्रदेश आर्थिक योजना, आर्थिक कार्यविधि ऐन तथा नियमावली विनियोजन ऐन र सुशासन ऐनको परिधिभित्र रही सम्बोधन गर्ने कुरामा प्रदेश सरकार सकारात्मक भएको हो। सरकारको तर्फबाट निर्णयमा मुख्यमन्त्री भट्टसहित आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रणबहादुर रावल र भौतिक पूर्वाधार र विकास मन्त्री दीर्घ सोडारीले हस्ताक्षर गरेका छन्। रावल कांग्रेस र सोडारी नेकपा यसका दलका नेता पनि हुन्। प्रतिपक्षी दलको तर्फबाट भने एमालेका दलका नेता प्रकाश शाह, प्रमुख सचेतक लीलाधर भट्ट, कार्य व्यवस्था परामर्श समितिका सदस्य बलदेव रेग्मी र लोसपाको दलको नेता कृष्ण चौधरीले हस्ताक्षर गरेका छन्। अब लागौ बाँकेको खजुरा गाउँपालिका स्थित सी गाउँमा निर्माणाधीन अवस्थामा रहेको पुलको काम अलपत्र परेको सम्बन्धी समाचारतर्फ। बाँकेको नेपालगञ्ज स्थित परस्पुर गैघाट सडक अन्तर्गत खजुरा गाउँपालिका 2 सी गाउँमा पुनः निर्माणाधीन पुलको सम्झौता सकिँदासम्म 40% मात्रै काम सम्पन्न भएको छ। 2079 असार 25 गतेसम्म सम्झौता अवधि रहेको पुल नबन्दा त्यस क्षेत्रका बासिन्दाले शास्ति खेप्नु परेको छ। एक रिपोर्ट। अहिले हामी बाँके जिल्लाको खजुरा गाउँपालिका वार्ड नम्बर 2 परस्पुर गौघाट सडक खण्डको सी गाउँ स्थित किरण नाला भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ पुल निर्माण भइरहेको छ। अघिल्लो वर्षातमा झैं यो वर्ष पनि बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 1 र 2 का वडावासीले शास्ति पाउने पक्का छ। परस्पुर गौघाट सडक अन्तर्गत खजुरा गाउँपालिका 2 सी गाउँमा निर्माणाधीन पुलको काम 40% मात्रै सम्पन्न हुनुले निर्माणमा चरम लापरवाही भएको प्रश्न हुन्छ। वैकल्पिक पुल निर्माण नगरी उक्त पुल निर्माण थालिएको थियो। सो समयमा स्थानीयवासीले विरोध पनि गरेका थिए। उनीहरूले नयाँ पुल बनाएर मात्रै पुरानो पुल भत्काउन माग गरेका थिए। तर नयाँ पुलको काम थालनी नगर्दै पुरानो पुल भत्काइयो। प्रदेश सरकारको बजेटमा निर्माण भइरहेको उक्त पुल गत 2077 फागुन 19 गते सडक पूर्वाधार विकास कार्यालय नेपालगञ्जसँग गल्बा सिद्धार्थ दर्शन जेबीले 2079 असार 25 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। तर उक्त सम्झौता अनुसार गाल्बा सिद्धार्थले काम गरेको छैन।
ठेकेदारको त लापरवाही त भइगयो ठेकेदारको, तर सरकारले पनि किन लापरवाही गरिरहेछ भनेर निधि गर्नुपर्ने, छानबिन गर्नुपर्ने। र सरकार, म त ठेकेदार अनि सरकारकै नै कमी कमजोरी जस्तो मान्छु। र यहाँको प्रमुखहरू, अध्यक्षहरू को हुन्छ त्यहाँहरूको पनि धेरै लापरवाही हो। यहाँको प्रदेशको लापरवाहीको कारणले पनि होला हजुरको होइन, यहाँ गाउँपालिकाको उसको कारणले पनि होला हजुरको होइन। यो बाटो हजुरको अब अलिकति पानी पर्नुपर्छ, हुन सक्दैन हजुरको। यो हिजो भर्खरै बाटो खराब थियो, हजुरको जेसिबीले आएर बनाएको बाटो हजुरको धेरै परेशान भइरहेछ। हाम्रो प्रदेश सरकारको लापरवाहीले गर्दा पनि होला सर। ठेकदारको कसले गरिरहेछ भने त्यो पनि थाहा छैन। र अब 2 वर्ष अगाडि बन्नुपर्ने पुल अहिलेसम्म तयार भएको छैन। जनताहरूले त अब 1-2 वर्ष अगाडिबाटै यो शास्तिहरू भोगिराखेका छन्। पानी पर्ने बित्तिकै बर्खा नभएर अरू बेला पनि पानी पर्ने बेला त त्यो बाटोमा हिँड्नै गाह्रो भइरहेछ। बर्खामा त आवतजात गाह्रो भएर पनि उताको मान्छे उता, यताको मान्छे यतै भइरहेछौँ। र अनि हामीलाई अब यस्तै के गर्दा अब ओडाहरूमा जानु पर्यो भने उतातिर काम रिमझिम हस्पिटलहरू कतै जानु पर्यो भने पनि गाह्रो छ। बाटो उता घुमेर जानुपर्छ। पुलको लागत 5,85,72,533 रुपियाँ रहेको छ, जसमा 20% रकम निर्माण कम्पनीले लगिसकेको छ। बिचमा जुन यो महँगाई अचानक बढ्यो त्यो कारणले पनि हो। अनि कुनै एउटा इन्भाइरोमेन्टल कन्डिसन भयो, यहाँ पोलिटिकल कन्डिसनको कारणले पनि, विभिन्न कारणले पनि हजुरको काममा अलि त्यो फाइनेन्सियल कन्डिसन काम ढिला भयो भनेर ठेकेदारलाई पटक पटक मौखिक लिखित रूपमा सचेत गरिएको, चेतावनी दिएको, फोन गर्दा फोनको रेस्पोन्स समेत नभएको सडक पूर्वाधार विकास कार्यालयको दाबी छ। हामीले आएको बजेटलाई लगत एस्टिमेट तयार गरी र अथवा डिपिआर तयार गरी सम्झौता ठेक्का आह्वान गरी ठेक्कापट्टा लगाउनु पर्ने हुन्छ। र त्यसको सम्झौता मैले अघि भने मिति 78-78मा त्यसको ठेक्कापट्टा लगाइसकेको हो। कार्यालयले ठेकेदारलाई सम्झौता गरेर कामको जिम्मा दिइसकेको हो। र त्यसपछि उसलाई काम उसले सुरु गरेको हो। र सुरु गर्दा गर्दै अब ठेकेदारको भनौँ अथवा केही समय परिस्थितिले गर्दा अब ढिलो चाहिँ पक्कै हो, त्यो हजुरले भनेको कुरा सही छ, ढिलो भएको छ काममा। निर्माण सम्पन्न हुनुपर्ने म्याद 2078 असार मसान्त रहे पनि हाल पुलको अवस्था उस्तै छ। 2079 असार मसान्तसम्म पनि निर्माण सम्पन्न हुन सकेको छैन। अहिले नयाँ प्रविधि आएको छ, त्यो नयाँ प्रविधिमा के रहेछ भनेर भन्दा पहिले त्यसलाई 1-2 महिना रन दिनुपर्ने, त्यसलाई निकाल्न पर्ने, त्यसलाई निकालेर 1 मिटरभन्दा बढी ढलान गर्न 1 महिनामा नपाइने, त्यति गर्दाखेरि सबभन्दा धेरै निर्माण भएको यो 2टा पुल मध्ये माथिको पुलभन्दा यसमा धेरै निर्माण भएको त छ। अर्कोतर्फ बाटो, वैकल्पिक बाटो, निर्माण व्यवसायीलाई धेरै ठेक्का दिँदा गुणस्तरीय काम नहुने र समयमै निर्माण नसकिने प्रवृत्ति विद्यमान रहेकोले यसको बेलैमा निराकरण आवश्यक छ। यहाँका स्थानीयहरूले ठेकदार कम्पनीले लापरवाहीले गर्दा, हामीहरूले यस बाटोमा यसको निर्माणको ढिलाइले लापरवाहीले गर्दा दुःख पाएको बताएका छन्। प्राइम टाइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा रुकुम पश्चिमका किसानले उत्पादन गरेको तरकारीले बजार नपाएपछि बोझमै कुहिन थालेको सम्बन्धी समाचार। रुकुम पश्चिमका किसानहरूले गरेको तरकारी खेतीले बजार नपाएपछि बोझमै कुहिन थालेको छ। किसानले बारीमा उत्पादन गरेको तरकारीले बजार नपाएपछि तरकारी बोझमै कुहिन थालेको हो। तरकारी बोझमै कुहिँदा व्यावसायिक रूपमा खेती गर्दै आएका किसानहरूले वार्षिक लाखौं क्षति बेहोर्दै आएका छन्। एक रिपोर्ट। रुकुम पश्चिमका 6वटै स्थानीय तहका किसानहरूले व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका छन्। बारीमा उत्पादन गरेको तरकारीले बजार नपाएपछि तरकारी बोटमै कुहिएर खेर जान थालेको छ। किसानहरूले सस्तो मूल्यमा तरकारी बेच्न खोजे पनि बजार नपाएको गुनासो गरेका छन्। तरकारी कुहेर खेर गएपछि किसान चिन्तित छन्। सिजन अनुसार किसानहरूको मुख्य आम्दानीको स्रोत तरकारी खेती हो। उत्पादन गरेको तरकारीले बजार नपाउँदा घर खर्च चलाउन समेत किसानलाई समस्या भएको छ। पहिला त 10-12 वर्ष अगाडि चाहिँ मेरो एकदम तरकारीमा एकदम राम्रो आम्दानी थियो।
अहिले चाहिँ यो बजारमा त्यति राम्रो अहिले आम्दानी मेरो तरकारी खेतीमा त्यति राम्रो आम्दानी छैन। बिहान 6 बजे गएको बजार पुगेको मान्छे अब 10-12 बजेसम्म डुलेर अब साउजी राख्नुहुन्छ भन्दा हाम्रो दिन त्यहीँ बितिहाल्छ, हाम्रो समय त्यहीँ खेर जान्छ। यस्तो हुनुभन्दा बरु नगरले केही हामीलाई तरकारीको बारेमा सङ्कलन केन्द्र एउटा सहज तरिकाले एउटा मार्केटको एउटा बजारीकरणको व्यवस्थाकरण गरिदिएपछि हामीलाई धेरै सजिलो हुन्थ्यो। यता जिल्ला कृषि विकास कार्यालय र मुसिकोट नगरपालिकाले भने किसानले उत्पादन गरेको तरकारी व्यवस्थापनका लागि पहल थालेको जनाएको छ। किसानले अब तरकारी बोकेर पसल धाउने र उत्पादन गरेको तरकारी बोटमै कुहिने बाध्यता छिट्टै अन्त्य हुने कार्यालयले जनाएको छ। मुसिकोट नगरपालिका 5 स्थित टटेलामा तरकारी सङ्कलन केन्द्र स्थापना भएको र छिट्टै सङ्कलन केन्द्र सञ्चालनमा आउने कृषि विकास कार्यालयले जनाएको छ। मुसिकोट नगरपालिकामा हामीले सङ्कलन केन्द्र स्थापना गरेका छौँ। त्यो सङ्कलन केन्द्र सञ्चालनमा आउन सकेको छैन। हामी अब चाहिँ कृषि विकास कार्यालय रुकुम पश्चिम र मुसिकोट नगरपालिकासँग बसेर हामी त्यसलाई तत्कालै सञ्चालनमा ल्याउँछौँ र किसानहरूको जुन उत्पादन छ त्यो उत्पादनलाई चाहिँ बोर्डमा कुहिन दिने खालको अवस्थालाई चाहिँ हामी निराकरण गर्छौँ। किसानहरूले मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आएका छन्। तरकारी खेतीबाट एक किसानले वर्षेनी 4 लाख भन्दा बढी आम्दानी गर्दै आएका छन्। गएका 2 वर्ष कोरोना संक्रमणको कारण किसानले उत्पादन गरेको तरकारी खेर गएको थियो। यस वर्ष भने बजारीकरणको समस्याका कारण किसानहरू मारमा परेका छन्। किसानहरूले उत्पादन गरेको तरकारी व्यवस्थापनमा स्थानीय सरकारले जोड दिन जरुरी छ। प्राइम एचडीका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। अबलागाउँ एलिजा फाउन्डेसनद्वारा तेह्रथुमको फेदाम गाउँपालिकालाई निःशुल्क एम्बुलेन्स हस्तान्तरण गरेको सम्बन्धी समाचारतर्फ। नेपाल भारत सहयोग एलिजा फाउन्डेसनद्वारा तेह्रथुमको फेदाम गाउँपालिकालाई निःशुल्क एम्बुलेन्स हस्तान्तरण गरिएको छ। फेदाम गाउँपालिकाको कार्यालयमा एक कार्यक्रमको आयोजना गरी पालिका अध्यक्ष केशव भेटवाललाई फाउन्डेसनकी संरक्षक गीता देवी भेटवालले एम्बुलेन्सको चाबी हस्तान्तरण गरेकी छिन्। आफ्नो जन्मथलो फेदाब भएकाले विद्यार्थी जीवनदेखि नै आफ्नो गाउँ ठाउँमा केही सहयोग गर्ने सोच रहेकाले एम्बुलेन्स प्रदान गरिएको फाउन्डेसनकी संरक्षक गीता भेटवालले बताइन्। मेरो विद्यार्थी कालदेखिको मैले राजनीति गरेँ, समाजसेवा गरेँ, मैले धेरै समाजसेवा गरेँ र मेरो ठाउँमा चाहिँ एउटा एम्बुलेन्स आइदिए हुन्थ्यो, गाडीको बाटो आइदिए हुन्थ्यो, यातायातको सुविधा आइदिए हुन्थ्यो भन्ने मलाई भित्र मनैदेखि थियो। त्यो भएको कारणले आज गाडीबाट पनि आइपुग्यो। फेदाबवासीहरूमा स्वास्थ्य समस्या आइपरे एम्बुलेन्स प्रयोग गर्न उनले आग्रह गरिन्। एलिजा गौतमको नेतृत्वको एलिजा फाउन्डेसनले विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको छ। फेदाबमा एम्बुलेन्सको आवश्यकता महसुस भएपछि समाजसेवी तथा नायिका एलिजा गौतमले बिरामीहरूलाई उपचारमा सहज होस् भनेर एम्बुलेन्स वितरण गरेको जनाएकी छिन्। नायिका गौतमको आगामी दिन पनि सामाजिक कार्य गर्दै जाने बताएकी छिन्। हस्तान्तरण कार्यक्रममा पालिका अध्यक्ष केशव भेटवालले पालिकामा उपलब्ध भएको एम्बुलेन्स आपतकालीन अवस्थामा यस क्षेत्रका बासिन्दाहरूको स्वास्थ्य सेवालाई ध्यानमा राखी बिरामीको सेवामा प्रयोग गरिने बताए। नगर्ने शर्त वचन यहाँलाई दिँदै यहाँहरू मेरो आजको यो हाम्रो एम्बुलेन्स हस्तान्तरण कार्यक्रम अन्त भएको कुरा जानकारी गराउँछु। एम्बुलेन्स हस्तान्तरण कार्यक्रममा सहभागी भएका संरक्षक गीता देवी भेटवाल र भरत गौतम एलिजाका आमा बुबा हुन्। एम्बुलेन्स उपलब्ध गराउनमा नायिका एलिजा गौतमका श्रीमान सञ्चारकर्मी ऋषि धमलाको पनि सहयोग रहेको फाउन्डेसनले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको क्रममा कपिलवस्तुको जगदीशपुर ताललाई पंक्षी आरक्ष्य बनाउन थालिएको सम्बन्धी समाचार। नेपालमा सबैभन्दा बढी पानी चरालाई आश्रय दिँदै आइरहेको कपिलवस्तुको जगदीशपुर ताललाई पंक्षी आरक्ष्य बर्ड सेन्चुरी बनाउन थालिएको छ। चरा पर्यटनको विकास र आकर्षण बढाउन ताललाई पंक्षी आरक्ष्य घोषणा गर्न लागि हो। एक रिपोर्ट।
चरा संरक्षण गरी पर्यापर्यटनको विकास गर्दै स्थानीय समुदायलाई आय आर्जन र रोजगारीसँग जोडेर जीविकोपार्जनमा सहयोग पुर्याउने लक्ष्यसहित कपिलवस्तुको जगदीशपुर ताललाई पन्छी आरक्ष्य बनाउन थालिएको छ। वातावरण र पर्यापर्यटन विशेषज्ञले अध्ययन अनुसन्धान गरेर पन्छी आरक्ष्यका लागि उपयुक्त रहेको बताइएपछि डिभिजन वन कार्यालयले अग्रसरता लिँदै आएको छ। पन्छी आरक्ष्य बनाएर पर्यापर्यटन विकास गर्न डिभिजन वनले 6 महिना लगाएर 5 वर्षे व्यवस्थापन कार्ययोजना बनाएको छ। स्थानीय समुदायसँग पटक पटक छलफल अन्तर्क्रिया गर्दै आरक्ष्य बनाउन उपयुक्त हुने राय आएपछि प्रक्रिया अघि बढाइएको हो। कार्ययोजना अनुसार लुम्बिनी प्रदेश वन, वातावरण तथा भू संरक्षण मन्त्रालयले घोषणाको प्रक्रिया सुरु गरेको छ। जगदीशपुर जलाशयलाई बर्ड सेन्चुरी घोषणा गर्नको लागि कार्ययोजना तयार गरिसकेका छौँ र त्यो कार्ययोजना स्वीकृतिको लागि यहाँबाट मन्त्रालयमा गइसकेको छ। मन्त्रालयले चाहिँ आर्थिक मामिला मन्त्रालय र कानुन मन्त्रालयको राय लिनको लागि पठाइसकेको छ। त्यो राय आइसकेपछि अनि प्रस्ताव क्याबिनेटमा जान्छ र क्याबिनेटले त्यो प्रस्ताव स्वीकृत गरिसकेपछि अनि बर्ड सेन्चुरी चाहिँ औपचारिक रूपमा घोषणा गर्ने, फिल्ड स्तरमा घोषणा गर्ने कार्यक्रम रहेको छ। अब यही आर्थिक वर्षमा गर्नुपर्ने भन्ने हो। अरू सबै प्रक्रिया पुरा भएको छ। अब क्याबिनेटबाट स्वीकृत भएर अनि त्यसलाई चाहिँ फिल्डमा घोषणा गर्न मात्रै बाँकी रहेको हो। रामसार क्षेत्रमा सूचीकृत नेपालको 10 सिमसार क्षेत्रमध्ये जगदीशपुर ताल पनि एक हो। कपिलवस्तु नगरपालिका वडा नम्बर 9 र 10 मा रहेको ताल 157 हेक्टरमा फैलिएको छ। 2030 दशकमा सिँचाइ प्रयोजनका लागि निर्माण गरिएको ताल अहिले चरा अवलोकनका लागि मुलुककै उत्कृष्ट स्थल बनेको छ। आइयुसिएन नेपालले गरेको एक अध्ययनले यस क्षेत्रमा 43 प्रजातिका माछा, 10 प्रजातिका उभयचर, 42 प्रजातिका सरीसृप र 32 प्रजातिका स्तनधारी जनावर पाइने उल्लेख छ। त्यस्तै ताल क्षेत्रमा 167 प्रजातिका चरा पाइन्छन्। त्यसमध्ये 92 प्रजातिका रैथाने, 9 प्रजातिका गर्मी याममा आउने, 64 प्रजातिका चराहरू जाडो याममा आउने र 3 प्रजातिका चराहरू आंशिक प्रवासी रहेको अध्ययनले देखाएको छ। यो देशको चाहिँ नि दोस्रो पक्षी विहार हो र लुम्बिनी प्रदेशको पहिलो हो। यसलाई चाहिँ राम्रोसँग चाहिँ हामीले यसलाई संरक्षण गर्न सक्यौँ भने र स्थानीयको चाहिँ रोजगारी र आय आर्जनको काममा पनि सघाउ पुर्याउने छ भन्ने आश गर्दछु। ताल नेपालको दोस्रो र लुम्बिनी प्रदेशको पहिलो पन्छी आरक्ष्य हुनेछ। तालले वर्षेनी हिउँदमा बसाई सरेर आउने 15 देखि 20 हजार चरालाई आश्रय दिँदै आएको छ। उत्तरे मुलुक रूस, चीन, मङ्गोलियाका साथै युरोप, कोरिया तथा तिब्बती क्षेत्रबाट हिउँदे आगन्तुक चरा यहाँ आउने गरेका छन्। प्राइम एसडीका लागि कपिलवस्तुबाट अनिल कुमार मालीको रिपोर्ट। अन्तमा अस्ट्रेलियन राजदूत स्याङ्जामा पुगे फोहोर महिला व्यवस्थापन केन्द्र लगायतको अवलोकन गरेको सम्बन्धी समाचार। नेपालका लागि अस्ट्रेलियन राजदूत फेलोसिटी भल्कले महिला नेतृत्व विकासको लागि सहकार्य गर्न अस्ट्रेलिया सरकार तयार रहेको बताएका छन्। स्याङ्जामा वालिङ नगरपालिकाले आयोजना गरेको भेटघाट कार्यक्रममा राजदूत भल्कले महिलाहरूलाई सक्षम बनाउँदै आत्मनिर्भर बनाउन सके स्थानीय सरकारको सफलता देखिने बताइन्। उनले अस्ट्रेलिया सरकार र नेपालका विभिन्न पालिकाहरूसँगको सहकार्यमा सञ्चालित कार्यक्रमहरूले सफलता पाएको बताइन्। नागरिकको समृद्धिको लागि विचार तथा कार्यगत योजनाहरूको पारस्परिक रूपमा लेनदेन हुन आवश्यक रहेको बताउँदै राजदूत फल्कले अस्ट्रेलियाका विभिन्न स्थानीय तहहरूमा पनि वालिङ नगरपालिकाले लागू गरेका विकासका मोडलहरू अवलम्बन गर्ने बताइन्। कार्यक्रममा वालिङ नगरपालिकाका नगर प्रमुख कृष्ण खानले वालिङ नगरपालिका र द एसिया फाउन्डेसन बीच सम्झौता भई सञ्चालनमा रहेका स्थानीय सरकार सबलीकरण कार्यक्रमले नगर विकासको लागि सहयोग पुर्याएको बताए। राजदूत फल्कले वालिङ नगरपालिकाले सञ्चालन गरेको इनोभेसन सेन्टर, फोहोर महिला व्यवस्थापन केन्द्र लगायतको अवलोकन गरेकी थिइन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकार र विपक्षी दल बीच 14 बुँदे माग पूरा गर्ने सहमति। आजैबाट प्रदेश सभा बैठक सुरु। बजेटमाथि छलफल जारी। बाँकेको खजुरा गाउँपालिका 2 स्थित सी गाउँमा निर्माणाधीन अवस्थामा रहेको पुल अलपत्र। सम्झौता अवधि सकिँदा समेत निर्माण नभएपछि स्थानीयलाई शास्ति। रुकुम पश्चिमका किसानले उत्पादन गरेको तरकारीले बजार नपाउँदा समस्या। तरकारी बिक्री नभएपछि बोटमै कुहिने चिन्ता।
र कपिलवस्तुको जगदीशपुर ताललाई पंक्षी आरक्ष्य बनाउन अभियान सुरु। चरा पर्यटनको विकास र आकर्षण बढाउन ताललाई पंक्षी आरक्ष्य घोषणा गर्ने तयारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।